हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि। नमस्कार अनि जय गोर्खा। म अञ्जनी शर्मा भुजेल यस विधानसभा चुनावमा एउटा स्वतन्त्र प्रार्थी र म विश्वस्त छु तपाईहरुले यो दार्जिलिङको छोरीलाई जिताएर मलाई विजय पनि बनाउनुहुन्छ, किनभने म तपाईहरुकै आवाज हो। हामी दार्जिलिङे कस्तो छौं? हामी दार्जिलिङे अलिकति खस्रो बोल्छौं, त्यसैले म पनि त्यस्तै छु। मलाई त्यस्तो मिठो बोलेर कसैलाई धोका दिन पनि आउँदैन। म सायद सत्य बोल्छु र मैले बोलेको कतिलाई खस्रो पनि लाग्छ। तर जे जस्तो छ हामी त्यस्तै हुन्छौं। अगाडि हामी जस्तै छौं, पछाडि पनि हामी त्यस्तै हुन्छौं। हामी भन्ने यो शब्दले हामीलाई कति टुक्रामा बाटेको छ र कोही बेला जोडेको पनि छ। कोही बेला हामी भन्दा सिङ्गो दार्जिलिङे हुन्छौं, त कोही बेला हामी भन्दाखेरि जात जातमा टुक्रिन्छौं, पार्टी पार्टीमा टुक्रिन्छौं, धर्म धर्ममा टुक्रिन्छौं। कहिले कहिले त हामी पुरुष र महिला, स्त्री र पुरुषमा पनि छुटिरहेको हुन्छौं। कहिले हामी गाउँमा समाजमा हरेक चीजमा टुक्रिरहेको हुन्छौं। कहिले हामीले हाम्रो भाषामा पनि टुक्रिरहेको हुन्छौं। यही हाम्रो सानो जुन चाहिँ हामी छ, त्यो हामीलाई नै युटिलाइज गरेर ठूला जुन चाहिँ सुपर पावर्सहरू छन्, उहाँहरूले हामीमाथि राज गरिरहेको छन्। हामीले कमाएको जति पनि रिसोर्सेसहरू छ, हामीले बनाएको जति पनि कमाइ छ, त्यो सबै उहाँहरूले लगिरहेको छ र हामीलाई दिएको छ त केही न केही, खाली एउटा सोच जुन चाहिँ हो हामीलाई अहिले यति साह्रो लाचार बनाएको छ कि हामीले विकल्पै नसोच्नु सक्ने, हामीले के हुन्छ भनेर विश्वास नै गर्नु नसक्ने, हामीमा पनि त्यो दम छ, हामीमा पनि त्यो बल छ भनेर सोच्नै नसक्ने हामीलाई बनाइसकेको छ। मैले देखेको दार्जिलिङ तीन किसिमको दार्जिलिङ थियो। एउटा दार्जिलिङ 80 को दशक भन्दा पहिलाको दार्जिलिङ, अर्को 80 को दशकको बादको दार्जिलिङ र आजको जुन चाहिँ दार्जिलिङ छ, जुन चाहिँले भविष्यको दार्जिलिङको निर्माण गर्नेछ। 80 को दशकको दार्जिलिङलाई मैले देखे भन्नु सक्दिनँ। 80 को दशक भन्दा पहिलाको दार्जिलिङको बारेमा मैले खाली मेरो काका, बडा, मामा, बडी, हजुरआमा, हजुरबाबा उहाँहरूबाट नै सुनेको छु है। तर त्यो दार्जिलिङमा मलाई फेरि फर्केर जानु मन लाग्छ। मेरो बाबा तरुण गोर्खा है, गोर्खालीगको तरुण जुन चाहिँ एउटा युथ विङ थियो, तरुण गोर्खाको स्थापक थिए। उहाँहरूले नै बनाउनु भएको थियो तरुण गोर्खा। त्यति बेला जोश थिए, किनभने त्यति बेला पनि हामीमाथि भाषाको अतिक्रमण त्यति नै थियो है। तर उहाँहरूमा पनि त्यो सोच थियो कि आफ्नो भाषा, हाम्रो संस्कृतिलाई जोगाएर राख्नुपर्छ। यसैले मलाई एउटा कथा त्यति बेलाको याद आउँछ है, जुन चाहिँ मैले धेरैपल्ट सुनेको छु अलग अलग व्यक्तिहरूकोबाट। यसैले म यसलाई सत्य पनि ठान्छु। त्यति बेला अलग अलग नेम प्लेट्सहरू, यो गभर्मेन्टल डिक्लेरेसन्सहरू, कतिवटा पोस्टर्सहरू, कतिवटा नामहरू जति लेखेको हुन्थ्यो, त्यो कोही बेला बेङ्गलीमा या इङ्ग्लिसमा लेखिदिने गर्थे दार्जिलिङमा है। त्यति बेला तरुण गोर्खाका हाम्रा बाबाहरू, हाम्रो बाबाका साथीहरू सबैजना बिहानै मिरमिरे बिहानैमा अँध्यारोमै गएर चाहिँ त्यो सबै नेम प्लेटहरू, त्यो सबै नेम बोर्डहरू जति पनि लेखिन्छ त्यसलाई चाहिँ कालो मसी लगाएर मेट्याएर त्यो माथि फेरि नेपालीले सच्याएर लेख्ने गर्थेन। त्यो थियो 80 को दशक भन्दा पहिलोको दार्जिलिङ। त त्यो दार्जिलिङमा के मिठोपना थियो भन्नुहोस् त? त्यो दार्जिलिङमा मेरो बाबा हुनुहुन्थ्यो तरुण गोर्खामा, यानि कि गोर्खालीगमा। उहाँहरू युवा हुनुहुन्थ्यो, जोस हुनुहुन्थ्यो उहाँहरूकोमा। उहाँहरूको नै सहपाठी अलिकति सिनियर है, अर्कै पोलिटिकल पार्टीको हुनुहुन्थ्यो आरबी राई सर। आरबी राई सरले नै त्यति बेला हाम्रो बाबाहरूलाई सुटुक्क किनेर रङ, त्यो ब्रस दिने गर्नुहुन्थ्यो अरे। हुन त उहाँ सत्ताको पार्टीमा थिए, तरै पनि त्यो साँठगाँठ हामीमा थियो। त्यति बेलासम्म हामीलाई पार्टीले टुक्राएको थिएन, दाजुभाइ हामी एकअर्कालाई मारिरहेको थिएनौँ। हामीमा डिफरेन्सेस थियो, तर हाम्रोमा एउटा सचेतता थियो। लेट अस अग्री टु डिसअग्री बट लेट अस वर्क टुगेदर भन्ने एउटा कन्सियसनेस थियो। त्यो कन्सियसनेस अहिले खत्तम भएर गइरहेको छ। त्यहाँबाट आयो 86 भन्दा बादको दार्जिलिङ। त्यो दार्जिलिङमा कहिले 6 इन्च घटाइदिने, त कहिले कसैको घर चलाइदिने, कहिले कुनै सुत्केरीलाई बाटो रोकिदिएर त्यो उहाँको तिनै मृत्यु भएको कथाहरू पनि छ। कहिले एउटा दाजुले एउटा भाइलाई मारेको, कहिले एउटा मामाले एउटा काकालाई मारेको। त्यो 80 को दशकको दार्जिलिङ र त्योभन्दा अगाडिको अझै डरलाग्दो दार्जिलिङ, जहाँनिर सोच्नु पनि निषेध थियो, जहाँनिर बोलेर अलिकति पढालेखा मान्छेले कुरा गरेकी त सोसियल बाइकट हुन्थ्यो है। त्यहाँबाट जति पनि इन्टेलेक्चुअल्सहरू छ, उहाँहरूलाई जिउन यति मुस्किल बनाएको थियो कि ज्यादा जस्तो इन्टेलेक्चुअल्सहरूले दार्जिलिङ छाडेर नै जानु पर्यो। त्यो दार्जिलिङ जुन चाहिँ दार्जिलिङमा ड्रग एडिक्सनको राज चल्यो, त्यो दार्जिलिङ जहाँनिर युथहरू नशामा, ड्रग एडिक्सनमा भुलिएर एकअर्कालाई मार्ने, पार्टीको खेताला गर्ने, यही सबैमा दार्जिलिङ रोमिरह्यो। र अहिलेको दार्जिलिङ छ
अहिलेको दार्जिलिङ यो 80 को दशकको दार्जिलिङकै रिजल्ट हो। 80 को दशकको दार्जिलिङमा एउटा डरलाग्दो बिमारीले हाम्रो घरमा प्रवेश गर्यो। त्यो बिमारी के हो भन्नुस् त? त्यो बिमारी हो अस्थायी कर्मचारीहरू। अस्थायी टिचर, अस्थायी कर्मचारी, सबै कुरो अस्थायी। यहाँनिर एउटा सिस्टम थियो, त्यो सिस्टमको नेता स्थायी तर सबै कर्मचारी चाहिँ अस्थायी। उहाँहरूले आफ्नो पुरा जीवन कुनै पर्मानेन्ट जब पाइन्छ कि, हाम्रो काम भोलि गएर सरकारी हुन्छ कि, भोलिको दिनमा हाम्रो एउटा सुनौलो भविष्य आउँछ कि भन्ने मेहनतमा उहाँहरूले पुरा जीवन आफ्नो बिताए। त्यो शिक्षकले जो अस्थायी थियो, त्यसले पढाएको स्टुडेन्ट्सहरू पनि त्यही मेन्टालिटीमा हुर्के। त्यसले सबैले गर्दामा आज रिजल्ट हाम्रो कस्तो छ? हामीलाई लाग्छ कि हामीमा केही गुण छैन, हामी त लाठे हो, हामी गोर्खा जातिमा केही केपेबिलिटी नै छैन, हामी गोर्खा जाति केही गर्न सक्दैनौँ, हामी गोर्खा जाति खाली अरूको चिज हजुरी मात्र गर्न सक्छौँ। त्यस्तो भइसकेको छ हाम्रो धेरै व्यक्तिहरूको मेन्टालिटी। धेरै व्यक्ति कमजोर गरिबको भनेको होइन मैले, धेरै व्यक्ति ज्ञानी धनी नेताहरू जो छन् उहाँहरूको पनि मेन्टालिटी आज त्यस्तै छ। तर हामीलाई लाग्छ कि हामीले अब यसलाई तोडेर एउटा विकल्प बनाउनु पर्छ। 80 को दशकदेखि आजसम्म यत्रो आन्दोलन हामीले गर्यौं, यत्रो आन्दोलन गर्दाखेरि हरेक आन्दोलनमा नेताले जिते तर जनता हारे। कुनै यस्तो आन्दोलन छैन दार्जिलिङमा या गोर्खा जातिको कुनै यस्तो आन्दोलन छैन हाम्रो यो क्षेत्रमा जुन चाहिँ आन्दोलनमा नेता हारेर जनताले जितेको छ। अफसोस सधैँ नै जनता कहिले घरदेखि बाहिर, कहिले घरदेखि भित्र, कहिले क्यान्डल जुलुसमा त कहिले मौन जुलुसमा त कहिले गाउने जुलुसमा त कहिले हिँड्ने जुलुसमा त कहिले भूख हडतालमा हर किसिमले आन्दोलन गरिरहेको छ। तरै पनि जित जनताको अहिलेसम्म भएको छैन, खाली नेताहरूको, एउटा दुईटा नेताहरूको भएको छ। त्यसरी नै हाम्रो दार्जिलिङमा यति भिन्न पोलिटिकल पार्टिज छ। 24 के 25, 23 यस्तै कति भनेको सुनेको थिएँ। इलेक्सनको समयमा अझै धेरै बनिने पनि गर्छ है। यसै कारण यो नसोच्नुहोस् कि हामी एउटा पोलिटिकल पार्टी हो, होइन। हामी खाली आज यहाँ सबै पोलिटिकल पार्टीहरूको विकल्प बनेर उभिएको छौँ। किनभने भयो अब एकदमै बेसी राजनीति भयो दार्जिलिङमा। हरेक इलेक्सन्सको त्यो होडबाजीमा कुद्ने हुँदा, त्यो इलेक्सन्सको टिकट पाउनेको त्यो एउटा सेटिङ्समा जाँदाखेरि कसलाई गएर फकाउँदा हुन्छ, कसलाई गएर भन्दा हुन्छ, कसलाई कति पैसा दिएर हुन्छ, कसको चाप्लुसी गरेर हुन्छ, कसको पछि पछि हिँडेर हुन्छ, कसलाई कन्ट्र्याक्ट दिलाएर हुन्छ, यो सबै कुरोमा नै हामी ध्वस्त भइसकेको छौँ। यसैले हामीले सोच्यौँ कि एउटा विकल्प जन्मिनु जरुरी छ। यसैले हामीले त्यो विकल्पको यो झण्डा बनाएको छ। सबै पार्टीको झण्डाहरू लिएर तालिएको एउटा झण्डा है। यसमा हामीले लेखेको छौँ हामी नै हो हाम्रो विकल्प, जातीय उन्मुक्ति, सिंहको मुद्दा गोर्खाल्यान्ड, अनेकतामै एकता, स्वच्छ राजनीति र गोर्खे स्वाभिमान। यो पालिको हाम्रो पोलिटिकल क्याम्पेनको मोटो र थिम पनि यो नै हुनेछ। यो देख्दाखेरि, यो झण्डाको रङहरू देख्दाखेरि मलाई हाम्रो भाइटिका पनि याद आउँछ। यसैले आज म यहाँनिर उभिरहेको छु। भाइटिका हाम्रो संस्कृति र हाम्रो संस्कारको प्रथा नै यस्तै छ है। एउटा दाजुको सुरक्षा गर्नुको लागि बहिनी नै अगाडि आउनुपर्छ, एउटा माइतीको रक्षा गर्नुको लागि चेली नै अगाडि आउनुपर्छ। माइती गलत बाटोमा जाँदैछ भने ओइ हट रोक भनेर रोक्नु पनि एउटा चेली नै अगाडि आउनुपर्छ। यसैले आज म तपाईहरूको चेली, तपाईहरूको छोरी, तपाईहरूको प्रार्थी भएर यहाँनिर उभिएको छु र मलाई विश्वास छ तपाईहरूले मलाई जिताएर विधानसभामा पठाउनुहुन्छ पनि। त विधानसभामा गएर तिमीले के गर्छौ त भन्ने धेरै प्रश्न छ। म तपाईहरूलाई ठुलो ठुलो सपना पनि देखाउँदिनँ, म तपाईहरूलाई यो पनि भन्दिनँ कि मैले यति तारिकसम्म यस्तो गरिनँ भने म गोली ठोकेर मर्छु या त्यति तारिकसम्म त्यो गरिनँ भने म रिजाइन गर्छु। नो, किनभने म एउटा नारी हो। नारीको कस्तो खालको मेन्टालिटी हुन्छ भने हामी पालन पोषण गर्छौँ, हामीले सबैलाई साथमा लिएर चल्छौँ र मेरो कोसिस नै यही छ कि हामी सबैजना एकजुट भएर नै चलौँ है, सबैजना एकत्रित भएर नै चलौँ। त्यसरी नै यो विधानसभा इलेक्सनमा जब मेरो जित हुन्छ त्यसको बादमा पनि हामी एकजुट भएर नै चलौँ। हामीले सल्युसन्स खोजौँ। प्रब्लम्स धेरै छ, त्यो प्रब्लम्सको सल्युसन कसरी खोज्ने त्यो बाटोपट्टि लाग्नु। सबैभन्दा पहिलो सल्युसन मैले देखेको पञ्चायती राज सिस्टम वापस आउनुपर्छ। पञ्चायती इलेक्सन भएर नर्मल पञ्चायत सिस्टम इस्टाब्लिस हुनुपर्छ। पञ्चायत सिस्टम भनेको तपाईको आफ्नो गभर्नमेन्ट हो। तपाईको गाउँ गाउँ ठाउँ ठाउँमा कुना काप्चामा सबै गभर्नमेन्टल राइट्सहरू पुग्छन्, तपाईको आधारहरू तपाईले पाउनुहुन्छ है। त्यसरी नै धेरै गभर्नमेन्टल स्किम्सहरू छ जुन चाहिँ स्किम्सको थ्रु हामीले हाम्रो युथको डेभलपमेन्ट गर्न सक्छौँ। हाम्रो दाजुभाइ दिदी बहिनीहरू हेर्नुहोस् त आज कति पलायन भइरहेको छ, कति बाहिर गएर काम गरिरहेको छन्, वापस घर आउनु चाहँदा पनि आउनु सक्दैनन् है। म आफैलाई सोध्छु है, आफै म दिल्ली जाँदाखेरि म एउटा
ग्रेजुएसन जस्ट सकेको केटी है 20 सालको एउटा केटी गएर दिल्लीमा एक्लै बसेर हाम्रो साथीहरू थियौँ हामी बस्थ्यौँ है त्यति बेला कई बार कतिपल्ट यस्तो पनि हुन्थ्यो कि हामीलाई खाने छाकको पैसा पनि पुरा पुग्दैन थियो है एक दिन मलाई थाहा छ जुन दिन हामीले एक प्याकेट वाइवाई 3 जना बाँडेर खाएको थियौँ किनभने हाम्रोमा केही पनि अरू किन्ने विकल्प थिएन हाम्रोमा पैसा नै थिएन तर घर फर्केर आउनु पनि हाम्रोमा अप्सनै थिएन किनभने दार्जिलिङ आएर के गर्नु यहाँनिर जबसम्म कुनै एउटा पोलिटिकल कनेक्ट छैन जबसम्म केही एउटा तपाईँकोमा पोलिटिकल कनेक्सन छैन तबसम्म तपाईँले कामै त पाउनु हुँदैन यहाँनिर जुन चाहिँ प्रथा छ इन्टरभ्यूको प्रथा है इन्टर सबै ब्याकडोरबाट भइसकेको हुन्छ पहिला नै तर तपाईँलाई इन्टरभ्यूमा बोलाइन्छ त्यहाँनिर तपाईँको भ्यू गर्नुको लागि मात्रै बोलाइएको हुन्छ हेर्नुको लागि मात्रै बोलाइएको हुन्छ पहिला सेटिङ्समा सबै काम फिक्स भइसकेको हुन्छ कोही दाममा कोही कनेक्सनमा कोही परिवारमा है अर्को हाम्रो सबभन्दा ठुलो प्रब्लम अर्को एउटा प्रब्लम छ हाम्रो युथ हाम्रो नानीहरू हाम्रो स्टुडेन्ट्सहरू हामीले हाम्रो स्टुडेन्ट्सहरूमा एउटा पोजिटिभ कल्चरल एस्पेक्ट कि म गर्नु सक्छु ममा त्यतिको केपेबिलिटी छ भन्ने एउटा भावना हामीले जगाउनु जरुरी छ यसैले मैले डिसाइड गरेको छु म एमएलए भएपछि फर्स्ट मेरो स्किम नै हाम्रो स्टुडेन्ट्सहरूको निम्ति हुनेछ क्लास 8, 9, 10, 11, 8, 9, 10, 11, 12 फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर 8 सालको समय हाम्रोमा हुन्छ है त्यो 8 सालको समयमा मैले सोचेको छु यो व्यक्ति नानीहरूलाई हामीले त्यति 8 स्ट्यान्डर्डदेखिको नै कोचिङ गर्न थालौँ कसरी कोचिङ गर्न थालौँ उहाँहरूलाई जेनरल नलेजको क्वेसन सिकाउँ यो कम्पिटेटिभ एक्जाममा कस्तो खालको क्वेसनहरू आउँछ त्योहरू ल्याएर उहाँहरूको ग्रुमिङ प्रोग्राम सुरु गरौँ यसको साथसाथै हामीमा प्रब्लम के छ भन्दा हामीले हाम्रो इतिहास थाहा छैन हाम्रो नानीहरूलाई 8th स्ट्यान्डर्डदेखि अनवर्ड्स हामीले अलग अलग सोसियल स्किम्स एजुकेसनल स्किम्स बनाएर हामीले हाम्रो इतिहास पनि सिकाउँ ताकि त्यो नानी जब ठुलो हुन्छ उसले 8 साल कमसेकम एउटा कम्पिटेटिभ एक्जामको प्रिपरेसन गरेको हुन्छ उसले 8 साल कम्पिटेटिभ एक्जामको प्रिपरेसन गरेको छ भने 1 साल उसले आरामले बसेर पढ्यो भने सानो सानो स्टाफ सर्भिस कमिसनको एक्जाम मात्रै होइन डब्ल्युबिसिएस को एक्जाम मात्रै होइन आइएएस आइएफएस आइएएस सबै एक्जाम उसले पास गर्न सक्छ किनभने उसको मेन्टालिटी नै त्यस्तो भइसकेको हुन्छ र साथसाथैमा उसले आफ्नो संस्कृति आफ्नो इतिहासको बारेमा पढेकोले गर्दामा उसलाई आफूमा गोर्खा हुनुमा पनि गर्व हुन्छ है दार्जिलिङे हुनुमा पनि गर्व हुन्छ त्यो भएकोले गर्दामा ऊ जुनै पोस्टमा पुगे पनि आफूले आफूलाई दार्जिलिङे म यहाँबाट आएको भनेर आइडेन्टिफाई गर्नुसँग लजाउँदैन अहिलेको हाम्रो प्रब्लम पनि त त्यही छ हामीलाई किन सानो सानो चिजहरूसँग तुलना गरिन्छ किनभने हाम्रा ठुला जो व्यक्तिहरू हुन्छ उहाँहरू अगाडि आउनु चाहनुहुँदैन किनभने उहाँहरूको पनि कुरा के हो त यहाँनिर इन्टेलेक्टको यहाँनिर पढाइ लेखाइको यहाँनिर एउटा एजुकेटेड जमातको कदर नै त छैन त्यो प्रथालाई हामीले चेन्ज गर्नुपर्छ दार्जिलिङ कुनै समयमा सेनिटोरियम थियो यहाँनिर मान्छे बिमार हुँदाखेरि रिकभर हुनुको लागि आउँथे किनभने हिल्सको इन्भाइरोमेन्ट यति राम्रो थियो तर आजको तपाईँले एयर क्रिटिक्यालिटी इन्डेक्स निकाल्नुहोस् एयर पल्युसन इन्डेक्स जुन चाहिँ छ तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि पाउनुहुन्छ आजको दिनमा एयर पल्युसन इन्डेक्स पहाडकी रानी दार्जिलिङको 212 छ अनि त्यसमा हेर्नुभयो भने साइडमा लेखेको हुन्छ टिप्पणीमा एक्सट्रिमली अनहेल्दी प्लिज स्टे इन्डोर्स आज हाम्रो कुनै पनि राजनेता कुनै पनि एडमिनिस्ट्रेटरहरूले त्यो एंगलमा सोचेकै छैन जुन जग्गा हेल्थ बेनिफिट्सको निम्ति जानिएको थियो आज त्यो जग्गा पल्युसनको हब भएको छ यसलाई हामीले कसरी रिड्युस गर्ने त है दार्जिलिङ यति साह्रो क्राउडेड भएको छ कि नानीहरू स्कुल जाँदाखेरि ट्राफिकको प्रब्लममा फस्छन् नानीहरू मात्रै होइन स्कुल जाने नानीहरू मात्रै होइन स्कुल जाने अफिस जाने सबै व्यक्तिहरू स्कुलको ट्राफिक जाम बिहानको ट्राफिक जाममा यति डरलाग्दो फसेको हुन्छ कि उहाँहरूको कामै लेट भएर जान्छ सोचेको त्यो एउटा एनर्जी जुन चाहिँ हुन्छ बिहानको त्यो पनि त्यसमै व्यर्थ हुन्छ त्यसलाई पनि हामीले इम्प्रुभ गर्नुपर्नेछ त्यो इम्प्रुभ गर्नको लागि हामीले सोचेको स्टेप के हो भने डिसेन्ट्रलाइजेसन अफ दार्जिलिङ अलिकति हाम्रो टाउनदेखिको बाहिर हामीले केही न केही डिसेन्ट्रलाइजेसन अलिकति स्प्रेड आउट हाम्रो टाउनलाई गर्नुपर्नेछ जग्गा हाम्रोमा छ हामीले खोजी निकालेर सहीसँग युटिलाइज गर्नु मात्रै पर्नेछ है यसरी नै हाम्रो जति पनि ड्राइभर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हैन ड्राइभर दाजुहरूको निम्ति पनि हामीले केही न केही एउटा सल्युसन खोज्नुपर्छ उहाँहरूको सिक्योरिटी एकदमै जरुरी छ हेर्नुहोस् 105 दिनको आन्दोलन भयो मलाई सबभन्दा दुःख यो यसमा लाग्यो कि हाम्रो ड्राइभर दाजुभाइहरूको निम्ति केही कम्पनसेसन थिएन गभर्नमेन्टले पनि स्यालेरीहरूलाई कम्पनसेसन दिए हैन तपाईको यो कर्पोरेट हाउसेसहरूले उहाँको इम्प्लोइजहरूलाई केही न केही अलिकति भए पनि मिनिमम वेजेसहरू दिएर केही गरेर कम्पनसेट गरे तर 105 दिनको आन्दोलनमा हाम्रो दाजुभाइहरू जो ड्राइभर हुनुहुन्थे पथ कसरी हुनुहुन्थ्यो उहाँहरूको सिक्योरिटीको निम्ति केही भएन उहाँहरूको निम्ति कसैले काम पनि गरिदिएन
तर अब अगाडि गएर हामीले उहाँहरूको निम्ति पनि काम गर्नुपर्छ, किनभने ड्राइभर्सहरू हाम्रो ब्लड लाइन हो। आज दार्जिलिङ टुरिस्ट स्पट हो भने टुरिस्ट लिएर आउने र लाने, हाम्रो रासन लिएर आउने र लाने, हाम्रो खानेकुरा लिएर आउने र लाने सबै त हाम्रो ड्राइभर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको निम्ति पनि केही गर्नु जरुरी छ। साथसाथैमा हाम्रो युथलाई इम्पावर गर्नु जरुरी छ। उहाँहरूलाई WBCS, IAS, WBCS होइन, SSC त्यो एक्जाम्सहरू मात्रै होइन, हामीले उहाँहरू मध्येमा एन्टरप्रेन्योरसिप बढाउँ होइन, नयाँ नयाँ गभर्मेन्टल स्किम्सहरू के छ लिएर आउँ। यसमा म एउटा स्वतन्त्र उम्मेदवार भएकोले गर्दा म स्वतन्त्र रूपले नै काम गर्छु, मलाई कुनै अब्लिगेसन छैन। यसैले भोलिको दिनमा आएको गभर्मेन्टल स्किम मैले मेरो राजनीतिक दललाई, मैले मेरो सहयोगीहरूलाई, मैले मेरो क्याडरहरूलाई दिनुपर्छ भन्ने मलाई केही बाध्यता छैन। जे जति आउँछ हाम्रोमा आउँछ, जे जति आउँछ हामी सबै दार्जिलिङकै लागि गर्नेछौँ। तर यो सबै त सानो सानो कुरा हो जुन चाहिँ मैले सोचेको छु है। म तपाईँकै छोरी हो, तपाईँकै बिचबाट आएको एउटा व्यक्ति हो। यसैले म हाम्रो मामा, काका, बडा, बडी, हाम्रो माइजू, हाम्रो छेमा, हाम्रो बडीहरू जति पनि हुनुहुन्छ, हजुरबा हजुरआमाहरू जति पनि हुनुहुन्छ दार्जिलिङमा, उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, भोलिको दिन म चौरस्तामा बस्नेछु 10 बजीदेखिको 2 बजीसम्म। एउटा नयाँ प्रथा म सुरु गर्न चाहन्छु। मेरो म्यानिफेस्टो अगाडि ल्याउनुभन्दा अगाडि म तपाईँहरू सबैसँग बात गर्न चाहन्छु। हुन त म्यानिफेस्टोमा सबैजनाले धेरै धेरै ठुलो कुराहरू गर्छन्, लेख्छन् पनि, जुन चाहिँ उहाँहरूले गर्दैन। तर मेरो लागि यो म्यानिफेस्टो एउटा यस्तो म्यानिफेस्टो हुनेछ जुन चाहिँ मेरो लागि एउटा टु डु लिस्ट हुनेछ है। तपाईँहरूले बताउनुहोस् तपाईँले के चाहनुहुन्छ कि हामीले के गर्नु। कतिवटा पक्ष छ जुन चाहिँ हामीले सोचेको छौँ, जुन चाहिँ मैले अहिले राख्न सकिनँ होला, तर कतिवटा यस्तो पक्ष होला जुन चाहिँ म तपाईँहरूकोबाट पनि सिक्न सक्छु है। यो एउटा कलेक्टिभ लर्निङको एउटा एटमोस्फियर हामीले ल्याउनु जरुरी छ। तपाईँले जे जान्नुहुन्छ मलाई सिकाउनुहोस्, मैले जे गर्नु सक्छु म गर्नेछु। यसै कारण भोलि भेटौँ हामी है। भोलि भेटेर यो कुनै एउटा क्याम्पेनिङ होइन, यो कुनै एउटा भाषणको मञ्च हुने छैन। म त्यहाँनिर बसेको हुन्छु, मेरो 1-2 जना सङ्गीहरू हुन्छ, तपाईँहरूले आएर मलाई जे सजेसन दिन सक्नुहुन्छ क्याम्पेनको लागि, मेरो यो अगाडिको पोलिटिकल करियरको निम्ति पनि, मेरो यो अगाडिको इलेक्सन्सको निम्ति पनि, र म एमएलए भएपछि मैले गर्नुपर्ने के हो त त्यसको निम्ति पनि तपाईँले मलाई सजेसन दिनुहोस् र म त्यो सजेसनमा वर्क गरेर तपाईँहरूको रिप्रेजेन्टेटिभ बन्न सक्छु भन्ने मेरो आशा छ। जय गोर्खा। सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर।